ओके, गुड इभिनिङ टु एभ्रिवान। नमस्कार सबैजनामा, सबैलाई स्वागत छ आजको यो फेरि अर्को सेटको प्रश्नोत्तर सेसनमा। आज हामी सेट 8 को प्रश्नोत्तर सेसन, यो चाहिँ एक्स्ट्रा थप अभ्यास सेट हो को प्रश्नोत्तर सेसनमा छौँ। आई होप सबैजनाले क्वेसन पाइसक्नु भएको छ र क्वेसन भने हाम्रो सिडिएफ नेपालको हाम्रो भाइबर ग्रुपमा पनि राखिदिएको र खासमा यो प्रश्न तपाईँलाई हामीले क्लास गरेका छौँ र यसको त्यही क्लासमा डिस्ट्रिब्युट गरेको डेली अतिरिक्त एक्स्ट्रा सेट 8 को प्रश्नोत्तर सेसन यहाँहरूलाई सम्पूर्णमा स्वागत छ। र यो प्रश्न म तपाईँलाई आधी मिनट जति यो देखाउँछु, जुन प्रश्न तपाईँहरू फेसबुक पेजमा जोडिनुभएका साथीहरूले यसलाई लाइभ मार्फतमा तपाईँहरू यो प्रश्न स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। जोसँग यो प्रश्न छैन उहाँहरूको लागि चाहिँ केही प्रभावकारी हुनेछ र अन्य साथीहरूले अब भने फिडब्याक क्लासमा जोडिनुहुनेछ। यो प्रश्न आई होप तपाईँहरूसँग सबैसँग छ। सरले पढ्दै जाँदाखेरि पनि तपाईँले यो प्रश्न पाइ नै हाल्नुहुन्छ, त्यहाँ देख्दै देख्दै जानुहुनेछ र त्यहीँबाट तपाईँले स्क्रिनसट पनि गर्दै जानुहोला। अब भने म आजको फिडब्याक सेसनलाई अगाडि बढाउन चाहन्छु। फिडब्याक क्लासको लागि पहिला जिके र त्यसपछि आइक्यू। जिकेको लागि चाहिँ आदरणीय बलराम पन्थी सर जोडिसक्नु भएको छ र म सरलाई अनुरोध गर्छु यो सेसन अगाडि बढाइदिनु हुन। अनि यसपछि भने म आइक्यूको लागि चाहिँ बलराम सरलाई अनुरोध गर्दैछु। सर हजुरसँग भएको फाइललाई नै सेयर गर्दा अझ सजिलो होला सर। हस् सर, हस् साथी, नमस्ते हजुर। हुन्छ सर, म त्यसलाई न्यू सेयरमा गएर हस् हस् गुड इभिनिङ साथीहरू। अब लाइभ मिटको लागि हजुर हजुर सर छेउमा त्यो यसो हो त्यहाँनिर यो छेउ हजुर त्यसलाई हजुर थ्याङ्क यू सर। आजको सेसनलाई अब अगाडि बढाउँ। प्रश्न नम्बर 1 मा नेपाल आयुसिएन को सदस्य ग्रिन पिसको स्थापना युएनइपी को स्थापना सम्बन्धमा सोधेको छ। नेपाल आयुसिएन को सदस्य 1973 मा थियो। ग्रिन पिसको स्थापना 1971 मा भएको हो भने युएनइपी को स्थापना 1972 मा भएको होइन त। भनेपछि यहाँनिर कलर हुन्छ है। 1 को एबाट सही छ आन्सर। 2 मा जाउँ। 2 मा सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र भनेको छ। अवधि सोधेको छ भने यो 2 वर्ष अगाडि म्यानमार, अहिले 1920 मा कम्बोडिया छ। सबैभन्दा कम प्रति व्यक्ति आय भएको अहिले कम्बोडिया छ 2 वर्ष अगाडिको। या कम्बोडिया नभए हुनाले हामी म्यानमारलाई दिन सक्छौँ। प्रति व्यक्ति आय बढी भन्यो भने सिङ्गापुर भइहाल्यो आसियानमा। आसियान 10 वटा सदस्य राष्ट्रमा प्रति व्यक्ति आय बढी सिङ्गापुर, कम म्यानमार। यहाँ भएकोमा है न कम्बोडिया है खास 20 को डाटा सन् 2020 मा कम्बोडिया, 21 को डाटा युएन डिपी को प्रतिवेदनसँग त्यसलाई हेरिने हुनाले अहिले त्यसलाई केही गरेका छैन। काठमाडौँमा सम्पन्न 4थो बिमस्टेक सम्मेलन घोषणा पत्रले कतिवटा सहयोगका क्षेत्रलाई पहिचान गरेको थियो? पहिला सहयोगका क्षेत्र 14 थिए। 14 बाट के गरे त 16 गराएको हो। पछि थपेको ब्लू इकोनोमिक र माउन्टेन इकोनोमिक, एकदम पछि थपेको ब्लू इकोनोमिक, सामुद्रिक अर्थतन्त्र र हिमालय अर्थतन्त्र, सामुद्रिक अर्थतन्त्र र हिमालय अर्थतन्त्र। विभिन्न जनजातिहरू दिएको छ। लोपन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधाबाट वञ्चित समूह अन्तर्गत पर्ने कुन हो भनेको छ। जस्तो लोपन्मुख राजी लोपन्मुख हो। अति सीमान्तकृत चेपाङ अति सीमान्तकृत हो। सीमान्तकृत धिमाल, यहाँ त सबै अप्सन सही छ जस्तो छ। सिधै छ जस्तो छ भनेको सिधै छ। हजुरले ख्याल गरिसक्नु भएको छ, मिलिसकेको छ हजुरहरूको। हामीलाई प्राय म्याक्सिमम लोपन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधाबाट वञ्चित जोडा मिलाउन दिनुमा यस्तो र यी जाति कहाँ बस्छन् भनेर दिने चलन छ है। प्रश्न नम्बर 5 मा जाउँ। अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ विचार गर्नुहोस् भनेको छ। अक्षांश बढ्दा तापक्रम बढ्छ, अक्षांश घट्दा तापक्रम घट्छ। भनेपछि अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ भनेको 1 र 2 को रिलेसन सिधा छ। अर्थात् अक्षांश बढ्दा तापक्रम बढ्छ,
अक्षांश घट्दा तापक्रम घट्छ। अर्थात् 5 को बीबाट एन्सर सही छ। 5 को बीबाट। नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कहाँ रहेको छ? यो अस्ति पनि विद्युत प्राधिकरणको 5औं तहमा सोधिरहेको क्वेसन हो। यो नुवाकोट जिल्लामा हो। अहिले 15 मेगावाटको लागि काम भइरहेको छ भने 25 मेगावाटसम्म निकाल्ने भनिएको छ। 25 मेगावाट त्यही देवीघाट जलविद्युत आयोजनाको त्यो आयोजना स्थल वरिपरि सोलरका प्यानलहरू राखेर सोलर बत्ती निकालिने भनिएको छ। अहिले 15 मेगावाटको लागि कार्यक्रम अगाडि बढेको छ। अन्ततः यसको 25 मेगावाट उत्पादन गर्ने लक्ष्य हो। साथमा जाउँ। कम्पम्पम रान्स कुन रोगको पुरानो नाम हो भन्यो। यहाँ चाहिँ क्षयरोग भनेको छ। क्षयरोग यो के हो? यो कम्पपरान्स क्षयरोगको पुरानो नाम भनेको छ। अब यो ठ्याक्कै यकिन भएन है मलाई पनि। 9मा विश्वमा प्रदूषण तथा फोहोर मैलाको कारण कति प्रतिशत हरितगृह ग्यासको उत्सर्जन हुने गरेको छ भनेको छ। यो लगभग 19% फोहोर मैलाको कारण हरितगृह ग्यास उत्सर्जन हुन्छ भनिएको छ। अर्थात् 8 को सी। जोडा मिलाउन भनिएको छ यहाँ। अर्को भूम्या पर्व मगरको हो। 1 को 3 मगरको हो। खाडादेवी गन्धर्व 2 को 1। धवला पर्व सौका डीबाट मिल्छ के अरे हैन। बुकर साहित्य बुकर म्यान बुकर प्राइज भन्नु खोजे। बुकर प्राइज चाहिँ साहित्यसँग सम्बन्धित छ। हामीलाई ख्याल नै छ। यसमा नेपालमा कति भन्ने छैन। हामीले कार्बन उत्सर्जन चाहिँ हामी 0.027 भेटिन्छ है। 0.027 कार्बन उत्सर्जन 15 योजना अनुसार 0.027। सार्क राष्ट्र मध्ये कति राष्ट्रमा झण्डामा चन्द्रमा अंकित छ भनेको छ। सार्क राष्ट्रमा कतिवटा राष्ट्रमा झण्डामा चन्द्रमा अंकित छ भनेको छ। 2वटा है। कुन कुन नै ख्याल गर्नु। धवला धवला 82 सँग हो। यहाँ सौगा भएछ। ठीक। धवला पर्व 82। हेर्नलाई यहाँ सौगा गराएछ। धवला 82 हो। यहाँ चाहिँ अलिकति छ है। अब जाउँ त। नेपाल सरकारले हरेक वर्षको कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवस मनाएको छ भन्छ। जेठ 16 राष्ट्रिय महिला अधिकार दिवसको रूपमा राष्ट्रिय महिला अधिकार दिवसको रूपमा जेठ 16 मनाइएको छ। जेठ 16 विभिन्न राष्ट्र सार्क राष्ट्रहरूका पन्छीहरूकोमा राष्ट्रिय पन्छीकोमा जोडा मिलाउन भनिएको छ। सार्क राष्ट्र राष्ट्रिय पन्छीमा पाकिस्तानको च्याखुरा हो हैन। पाकिस्तानको च्याखुरा 3 रहेछ। श्रीलङ्काको राभेन, बङ्गलादेशको डोयल, भुटानको लुइचे। सीबाट हेर्नु त राभेन 1 को 3 च्याखुरा, 2 को श्रीलङ्का लुइचे। 3बाट हेर्नु त सरी सीबाट 12 को सी मिलाइसक्नु भएको छ। पहिला सोधिसकेको क्वेसन जस्तो लाग्छ। 12 को सी है। 12 को सी। सपनाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भन्छ? सपनाको बारेमा अध्ययन गर्ने ओनिरोलोजी। सपना। क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर लागू भएको थियो? 2005 देखि। 2005 देखि क्योटो प्रोटोकल विश्वभर लागू भएको थियो। 2005 देखि।
15 योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टि अनुभूति सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? नागरिक सन्तुष्टि उसमा 5.9 ठिक छ 5.9। कुलेखानी तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हो? कुलेखानी तेस्रो मकवानपुर 12 मेगावाट, पहिलो 60, दोस्रो 32, पहिलो 60, कुलेखानी पहिलो 60, दोस्रो 32, तेस्रो चाहिँ 12 मेगावाट, तेस्रो 12 मेगावाट है। प्रतिनिधि सभाले कुन संवैधानिक निकायको कामको अनुगमन र मूल्याङ्कन गर्न तथा निर्देशन दिन सक्दैन? 17 मा संविधानसँग सम्बन्धित आयो। राष्ट्रिय मानवाधिकार आयोगको विषयमा प्रतिनिधि सभाले अनुगमन र मूल्याङ्कन गर्न र निर्देशन दिन नसक्ने व्यवस्था रहेको छ। मानवाधिकारको कुरामा हस्तक्षेप हुन्छ भनेर होला। त्यस्तै विभिन्न कृतिहरू कसको हो भन्ने छ। जस्तो मकैको खेती कृष्णलाल अधिकारी, जसले मकै पर्व पनि घटाएको थियो, कृष्णलाल अधिकारी। सेतो बाघ डायमन्ड शमशेर, चपाइएका अनुहार दौलत विक्रम विष्ट होइन, 20 कन्या माधव प्रसाद घिमिरे। मकैको खेती 1 को 2 एउटै मात्रै रहेछ। 18 को ए बिहानको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? बिहानको तारा मर्निङ स्टार र इभिनिङ स्टार भन्छ क्या अरे। शुक्र होइन त, मर्निङ स्टार इभिनिङ स्टार। विश्वकप युथ 19 विश्वकप क्रिकेट 2022 को विजेता भारत। प्रश्न नम्बर 21 कुन जोडा सही छ? जेम्स वाट अस्पेन्जिन, विलियम कोनाट रोन्जोन एक्सरे, कुन जोडा सही छ हेर्नुहोस् है। अनि एडवर्ड जेनर स्मल पक्स भ्याक्सिन, सबै सही छन् क्या अरे। सबै छ होला, सबै सही। नेपालका प्रमुख राजमार्गको सम्बन्ध कुन जोडा सही होइन? सुनौलीदेखि पोखरासम्म सिद्धार्थ राजमार्ग, सुनौली बुटवल पाल्पा स्याङ्जा हुँदै पोखरा जाने बाटो सिद्धार्थ राजमार्ग भारतको सहयोगमा बनेको थियो। शान्तिनगरदेखि झापाको शान्तिनगरदेखि बैतडीको डडेलधुराको रूपालसम्म, झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म मदन भण्डारी लोकमार्ग है, मार्ग होइन। यो पनि गलत छ एउटा, क्वेसन हो नि त, गलत छ नि त एउटा होइन, लोकमार्ग हो यो। काठमाडौँदेखि धुन्चे यो पासाङ लामो हो, पुष्पलाल होइन। यो त आफैमा गल्ती छ। शान्तिनगरदेखि रूपालसम्मको मदन भण्डारी लोकमार्ग हुनुपर्छ, मलेखु धादिङ कालपाण्डे मार्ग। ल भनेपछि त्यहाँ दुईटा गल्ती छन्, मिलाइहाल्नुहुन्छ। 12 होला कुलेखानी त, कुलेखानी 12 होला। 14 सर कुलेखानी, 14 सर कुलेखानी हेर्नु होला है। त्यस्तो भयो भने म त 12 जस्तो लाग्थ्यो। यहाँ 12 राखेर चाहिँ एन्सरमा हेर्नु होला है, कहिले के हुन्छ। नेपालका प्रमुख नाका सम्बन्धी जिल्ला बीच जोडा मिलाउनुहोस् भनेको छ। नाकामा जस्तो ओलाङचुङ्गोला ताप्लेजुङ, ओलाङचुङ्गोला ताप्लेजुङ को 3, किमाथाङका इन त सङ्खुवासभा 4, टिङ्कर दार्चुला कुनबाट बीबाट मिल्यो नि त, त्यो त 12 जस्तो लाग्थ्यो, हेर्नु होला। त्यस्तो मार्ग र लोकमार्गमा त्यस्तो फरक केही पनि छैन।
पहिला राजा आउँदा राजमार्ग भन्थ्यो, अहिले लोकमार्ग भने त्यति फरक केही थिएन। त्यसमा चाहिँ खासै त्यस्तो देखिँदैन, अलिकति लम्बाइ बढी देखिएन भन्न पाइएन। पहिला राजा आउँदा राजमार्ग भन्थ्यो, अहिले लोकमार्ग भन्छ, त्यति फरक। त्यो नाममा झुक्काइदिएर मदन भण्डारी लोकमार्ग, मदन भण्डारी मार्ग, पुष्पलाल लोकमार्ग, पुष्पलाल मार्ग, त्यस्तैमा झुक्काउनु त हो कहिलेकाहीँ। क्षेत्रफलका हिसाबले पाँचौँ सानो देश सान मारिनो हो भने कुन महादेशमा अवस्थित छ भन्छ सान मारिनो? सान मारिनो भन्दा बित्तिकै चाहिँ के अरे युरोपमा त होला नि होइन? युरोप सान मारिनो। युरोपमा स्वास्थ्य क्षेत्रमा प्रयोग हुने आइसियु को पूर्ण रूप के हो? आइसियु को पूर्ण रूप इंटेंसिव केयर यूनिट। है 25 को ए, 26 में टोकियो ओलम्पिक में स्वर्ण पदक पाउने देश को संख्या 63 रहेको छ। 63 रहेको छ। पदक को आधार में तेस्रो देश बेलायत हो, अमेरिका, चीन, बेलायत, ठीक छ। पहिलो स्वर्ण पदक अमेरिकाले प्राप्त गरेको थियो होइन, पहिलो चीनको जस्तो लाग्छ। तसर्थ 1 र 2 मात्रै सही छ। 206 राष्ट्र सहभागी भएकोमा स्वर्ण पदक पाउने 63 देखिन्छ के अरे। नेपाल कुनै पनि पदक छैन। 4 खेलमा 5 वटा खेलाडी सहभागी गरेका थिए 32औं ओलम्पिकमा। हामीलाई खेल्नै छ त्यसमा। यो त पदक तालिका सहितै हेर्नुपर्छ, 5 वटा देशहरूको पदक तालिका सहित। किन यसबाट 2-3टा क्वेसन सोधेको छ। जस्तो हजुरको नेपालबाट भाग लिने खेलाडीमा सोनिया भट्ट कुन खेलसँग सम्बन्धित भनेर सोधिसकेको क्वेसन हो, जुडो। अनि हजुरको अर्को के सोध्यो भने 32औं ओलम्पिकमा आयोजक राष्ट्र जापानले कुल कति पदक जित्यो भनेर सोध्यो। त्यो 58 पदकवाला कुल कति पदक जित्यो त्यो भनेर सोध्यो। अनि 32औं ओलम्पिकमा फुटबल तर्फको स्वर्ण विजेता कुन, स्वर्ण पदक विजेता भनेर ब्राजिल। अन्त 3वटा क्वेसन त मैले यतिकै भेटाएको क्वेसनहरुमा, लोकसेवाको क्वेसनमा सबै हाम्रा हातमा नपर्न सक्छ। त्यो हुनाले हामीले देखेको क्वेसनमा त फेसबुकमा शेयर भइरहेको क्वेसनमा 3वटा सोधिसक्यो हुनाले यो चाहिँ 32औं ओलम्पिक एकदम महत्त्वपूर्ण हुन्छ। साथीहरूले पक्कै ख्याल गर्नु भएको छ। अब एक्जाम नजिक आइरहेछ, त्यसलाई आधार गरेर ख्याल गर्नु होला है। सन् 2021 मा वित्तीय संस्थाहरूको लागि क्लाइमेट चेन्ज ल हो, एडब्ल्यू भएको छ, ल लागू गर्ने विश्वकै पहिलो देश कुन हो भनेको छ। क्लाइमेट चेन्ज ल लागू गर्ने देश न्युजिल्यान्ड। न्युजिल्यान्डले क्लाइमेट चेन्ज ल लागू गरेको छ भन्छ। नेपाललाई सत्य, त्रेता, द्वापर, कलियुगमा के नामले चिनिन्छ? क्रममा जानुहोस् भने होला। सत्यवती, तपोवन, मुक्तिसोभान, नेपाल। उत्तर अमेरिकाको रक्की पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? उत्तर कोरियाको रक्की पर्वतबाट उत्पत्ति भएका नदीहरू कुन कुन हुन् भनेको छ। मिसिसिपी, मिसौरी, कोलोराडो, रियो ग्रान्ड, कोलम्बिया सबै हुँदैन त। माथिका सबै विश्वविद्यालय संस्था र ती संस्थाको स्थापना मितिबिच जोडा मिलाइ कोडबाट संयुक्त छान्नुहोस् भनेको छ। अन्तर्राष्ट्रिय आइएलओ 1919, 1945, 1874 हुनुपर्ने विश्व लक्षण, 1974 भए जस्तो छ है। विश्व लक्षण 1874 हुनुपर्ने 1974 भए जस्तो छ है। त्यसमा
मिलिहाल्छ अरू एउटा यो यसलाई ख्याल गर्नुलाई है त अन्तर्राष्ट्रिय श्रम सङ्गठन त 1919 अप्रिल 19 भइहाल्यो खाद्य तथा कृषि सङ्गठन 1945 अक्टोबर 16 भइहाल्यो विश्व स्वास्थ्य सङ्गठन 1948 अप्रिल 7 भइहाल्यो हुलाकको चाहिँ 1874 हुनुपर्ने 1974 भएपछि यसलाई ख्याल गरौँ हजुरले ख्याल गरिसक्नु भएको छ ल सकिएछ मदन सरको पाला हस् आजलाई जिकेसँग सम्बन्धित केही कुराहरू थप्नु पऱ्यो हुन्छ यति भन्दै साथीहरूबाट बिदा मागेँ है तयारी राम्रोसँग गर्नु होला गरिरहनु भएको छ हेर्दै जानु होला आफ्नो मेहनतलाई निरन्तर दिनु होला ओके थ्याङ्क यू सो मच सरलाई अब भने म आइक्यूको प्रश्न उत्तरतर्फ लाग्छु फेसबुकमा रहनुभएका सम्पूर्ण साथीहरूले कृपया यो प्रश्न तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँलाई म स्क्रिनसट गर्ने अवसर दिन्छु स्क्रिनसट गर्नुहोला र यसपछि अब मदन सर जोइन गरिसक्नु भएको छ म सरलाई अनुरोध गरेँ यो प्रश्नको छलफलका लागि अगाडि बढ्न आग्रह पनि गरेँ सरलाई र साथीहरू एकचोटि हजुरहरूले जसमा यो छैन यो उहाँले एकचोटि स्क्रिनसट गर्नुहोस् यो हामीले क्लासमा डिस्ट्रिब्युट गरेको सेट हो यति र सबै साथीले यसलाई चाहिँ एकचोटि अगाडि बढाइकन आग्रह पनि गरेँ सबै सबैजनालाई त एकचोटिलाई स्क्रिनसट गरिदिनुहोस् म करिब आधी मिनट चाहिँ देखाउँछु है त आधी मिनट चाहिँ देखाउँछु ओके यसै गरी सरी यसै गरी 38देखिको प्रश्नहरू पनि हजुर यो प्रश्नहरू भयो स्क्रिनसट गर्नुहोला 39 to 42 ओके र त्यसपछि 43 देखि 47 सम्मको प्रश्न अब म सरलाई अनुरोध गरेँ यो सेसनलाई यी प्रश्नमाथि छलफलका लागि नमस्कार सर गुड इभिनिङ नमस्ते सर नमस्ते गुड इभिनिङ नमस्ते सर नमस्ते ओके नमस्ते सबैजना साथीहरूलाई गुड इभिनिङ सबैजना साथीहरूलाई नमस्ते आजको सेटको यो प्रतीक्षा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते गर्दै म आज क्वेसन नम्बर 31 मा गए 31 मा यस्तो फिगर छ हेर्नुस् त 31 नम्बरमा यस्तो फिगर छ हेर्नुस् यहाँ 31 नम्बरमा यस्तो फिगर छ यहाँ यस्तो छ यो एरो यहाँ यस्तो छ हेर्नुस् त यहाँ
यो यस्तो छ, हेर्नुहोस् है त्यहाँ यो यस्तो छ। अब यो एरो छ, यस्तो छ। अर्को हेर्नुहोस् त यहाँनिर फेरि यस्तो छ, यो हाम्रो के छ हेर्नुहोस् त तलतिर एरो छ। चारौं भयो। अब पाँचौंमा यस्तो छ, पाँचौंमा यस्तो छ, हेर्नुहोस् है। ल अब के होला त साथीहरू? अब एन्सर एबीसीडी मा 1 2 3 मा दिएको छ। के गरेको छ ल भन्नुस् त? सामान्य कुरा छ। त्यो ठ्याक्कै यसको अपोजिटमा छ। हेर्नुहोस् त, यसको यो अपोजिटमा छ, यसको अपोजिटमा चाहियो। हेर्नुहोस् त ट्याक्कै यो डटबाट एरो, एरोबाट डट, एरोबाट डट, डटबाट एरो। अब एरोबाट के डट चाहियो, डटबाट एरो चाहियो, यस्तो चाहियो। यो भने कहाँ छ ल भन्नुस् त? ए मा छ कि बी मा छ कि 1 मा छ कि 2 मा छ कि 3 मा छ कि कहाँ छ? हाम्रो 3 नम्बर फिगरमा छ। आन्सर 3 नम्बर है ल। ल त्यो भन्दा तल्लो त्रिभुजको संख्या कति भन्नुस् त ल? क्वेशन नम्बर 32 मा त्रिभुजको संख्या कति ल भन्नुस् त? क्वेशन नम्बर 32 मा त्रिभुजको संख्या कति? ल यस्तो छ। ल हेर्नुहोस् त यस्तो छ। ल हेर्नुहोस् यस्तो छ। अब यसमा त्रिभुजको संख्या कति भन्छ हेर्नुहोस् यहाँ। यसमा 1 2 यतिले 3 हुन्छ। हेर्नुहोस् 1 2 1 यसमा पहिला यो भित्रकोमा 8 वटा, किनभने हेर्नुहोस् है यसलाई यसरी दुईटा लाइनले काटेपछि 1 2 3 4 यतिले 5 यतिले 6 यतिले 7 यतिले 8, यसमा 8 वटा बन्छ। हेर्नुहोस् 8 वटा, 1 र 2 3 1 र 2 3 1 र 2 3 1 र 2 3 6 3 6 9 12 12 प्लस 8 ले 20 भयो। यो 21 यो 22 यो 23 यो 24, आन्सर कति हो? 24 भयो। ल अब त्यो भन्दा तल्लो डट सिचुएसनको आन्सर के होला? डट सिचुएसनको आन्सर के होला साथीहरु? ल डट सिचुएसनको आन्सर के होला? अब डट सिचुएसनमा हेर्नुस् त, अब हामीलाई डट सिचुएसनको आन्सरमा एकदमै 4 नम्बर भन्नु भएको छ। साथीहरु एकदमै ठीक छ, 4 नम्बर। हेर्नुस् त यहाँ अब हाम्रो यस्तो छ, यो यहाँबाट अर्को ट्रायंगल यसरी गएको छ, यसरी आएको छ। यहाँ छ डट, यो डट यहाँ भएपछि अर्को डट यहाँ पनि छ। ल त्यो दुईटा डट छ, योसँग म्याचिङ हुने फिगर बन्छ। अब हेर्नुस् त 4 नम्बरमा हेर्नुस् त 4 सँग म्याचिङ हुन्छ। 4 नम्बरमा हेर्नुस् है यस्तो छ, एउटा स्क्वायर यसरी गएको छ, अर्को ट्रायंगल यहाँबाट यसरी गएको छ, यसरी ट्रायंगल गएको छ। त्यो दुईटा भित्र तीनटै भित्र भएको भइहाल्यो, त्यो यहाँ भएको भइहाल्यो। 4 नम्बरमा छ। हेर्नुस् है आन्सर 4। अब हेर्नुस् त 34 नम्बरको 34 नम्बरमा के गरेको होला? आन्सर के होला 34 नम्बरको साथीहरु? क्वेशन नम्बर 34 नम्बर कुनमा छ ल भन्नुस् त? हामीसँग फिगर यस्तो छ, एक्स मा हेर्नुस् है, एउटा ट्रायंगल छ 90 डिग्रीको, यसरी 90 डिग्रीको ट्रायंगल छ एउटा। अर्को छ यस्तो छ एउटा, अर्को छ डी यस्तो छ, यस्तो छ, यो डी जस्तो यस्तो छ। कस्तो टाइपमा छ भने यस्तो अनि यस्तो छ, यसरी डी जस्तो छ। अर्को छ तपाईलाई फिगर, हेर्नुस् है यस्तो गरेको छ, यसरी आएर अनि यतापटि यस्तो आएको छ, यसरी आएको छ। अब यो फिगर यहाँ छ, यो यसमा भएको चित्र कहाँ छ भन्दा हेर्नुस् त। ल कहाँ छ कमेन्ट गर्नुस् त, कमेन्ट गर्नुस् त साथीहरु। कहाँ छ? 3 मा छ। 3 भनेको सी मा छ। सी मा यस्तो छ, हेर्नुस् है फिगर। अनि कस्तो छ? यहाँबाट यस्तो आएर अनि हेर्नुस् त यहाँबाट यस्तो आएको छ, यस्तो छ, यस्तो छ। अर्को अब तपाईलाई यस्तो छ, ल हेर्नुस् है, यो योसँग म्याचिङ भयो, यो योसँग म्याचिङ भयो, यो योसँग म्याचिङ भयो, यो ट्रायंगल योसँग लाग्यो। 3 भनेको सी मा छ, यसरी गर्न पर्यो। अब अर्को 35 नम्बरको भन्नुस् त ल। 35 नम्बरको के गरेको होला साथीहरु? 35 नम्बरको 35 नम्बरको के गरेको छ? ल
आन्सर त डी हो, तर हाउ कसरी 35 नम्बरको आन्सर डी? हाउ कसरी? ल हेर्नुस् है, क्वेसनले भनेको छ तपाईलाई 15 दिएको छ, 46 दिएको छ ए मा है, अर्को 2 मा दिएको छ तपाईलाई के दिएको छ भने बी मा 12:2 तपाईलाई 37 दिएको छ, सी मा दिएको छ तपाईलाई 45:2। अब हेर्नुस् त 45 भएछ 9:28। अब अर्कोमा दिएको छ डी मा छ 8:कति 33 यसरी दिएको छ। अब हेर्नुस् त तपाईलाई के भन्छ माथि, which pair is the different from the other, कुन चाहिँ तपाईको डिफरेन्ट छ भनेको छ। अब हेर्नुस् है, यसलाई 15 त्यहाँ 45 प्लस 1 एकदमै ठीक छ। हेर्नुस् त 15 त्यहाँ 45 प्लस 1 46 ठीक छ। 12 त्यहाँ 36 प्लस 1, 9 त्यहाँ 27 प्लस 1, अब 8 त्यहाँ 24 प्लस 1 ले 25 हुनु पर्थ्यो, भएन, त्यसैले आन्सर डी भयो। ल अब 36 नम्बरको आन्सर कति होला साथीहरु? क्वेशन नम्बर 36, क्वेशन नम्बर 36 को आन्सर कति होला? 36 को कति होला त? ल 36 को ल के गरेको होला साथीहरु? कसैले 45 सी भन्दै हुनुहुन्छ, कसैले टी भन्दै हुनुहुन्छ, के गरेको होला त्यसमा? हेर्नुस् त, इन के छ, इन अ बक्स कन्टेन के भनेको छ? 24 व्हाइट बल्स भनेको छ, व्हाइट सक्स भनेको छ। अब 7 चाहिँ के छ हेर्नुस् त, 7 चाहिँ के छ? ब्ल्याक सक्स छ, बुझ्नु भएको छ नि। 12 चाहिँ के छ? ब्राउन सक्स छ। अब देन व्हाट नम्बर अफ द सक्स मस्ट द बॉयज शुड पिक आउट सो दैट द टू सक्स हैव के छ? सरी नाउ ड्रेन मस्ट बी के छ? ब्ल्याक 1 भनिरहेछ। हेर्नुस् है त, अब यसलाई के गर्ने ल भन्नुस् त। अब अप्सन छ 30 छ, अनि अर्को कति छ? 35 छ, अर्को कति छ तपाईलाई? 45 छ, अर्को कति छ? हेर्नुस् त, मोर देन कति छ? 45 छ। ल अब के गर्ने होला हामीले? अब हामीले यसमा केही गर्नु पर्दैन, सामान्य कुरा हो, एकदमै केही गर्नु पर्दैन है। अब क्वेशनले इन अ बक्स कन्टेन 24 व्हाइट बल्स भनेको छ, 24 वटा व्हाइट बल्स छ, बुझ्नु भएको छ नि। अर्को के छ हेर्नुस् त, तपाईलाई अर्को चाहिँ के छ? ब्ल्याक चाहिँ कतिवटा छ? 7 छ। अर्को के छ? ब्राउन चाहिँ कतिवटा छ हेर्नुस् त, ब्राउन चाहिँ तपाईको 12 छ। तर अब उले के भन्छ? देन द नम्बर अफ द सक्स मस्ट हैव बीन द बॉय शुड बी पिक आउट अन द आउट सो दैट द टू सक्स नाउ ड्र मस्ट बी के छ? इसेन्शियली ब्याक वान्स भन्छ। अब यसरी यहाँ निकाल्नु पर्यो, 24 वटा छ, यसरी निकाल्नु पर्यो, अनि फेरि यसरी निकाल्नु पर्यो, ब्ल्याक छ, अर्को निकाल्नु पर्यो के छ? अर्को चाहिँ ब्राउन छ। सबै जोड्नुस् त, पहिला कति भयो? यो सबै जोड्नुस् त, यो जोड्दाखेरिमा कति भयो? यो 24 प्लस 12 जोड्नु भने कति भयो? 36 भयो, बुझ्नु भएको छ नि। 36 अब त्यहाँ हेर्नुस् त, तपाईलाई के दिएको छ? 24 तपाईलाई के दिएको छ? 2 अनि के छ तपाईलाई? 12, 2 रहेछ है तपाईलाई, एकैछिन है तपाईलाई त्यहाँ, तपाईलाई हेर्नुस् है, तपाईलाई यो एकैछिन हैन, 7 हो, 7 छ है। अब हामीलाई ब्ल्याकै कलरको सोधिरहेको छ, हेर्नुस् त, हामीलाई लास्टमा चाहिँ एउटा ब्ल्याक कलर आउने भने 24 वटा त व्हाइट हो, 7 वटा चाहिँ ब्ल्याक हो, यो व्हाइट हो, यो ब्ल्याक हो, यो चाहिँ के हो? ब्राउन हो। निकाल्नु पर्यो, निकाल्दा फेरिमा एउटा चाहिँ के आउने? कालो आउने, त्यो पनि बुझ्नु भएको छ नि। अब भनेपछि यो सबै जोड्ने हो भने तपाईको कति छ? 36, यो त जोड्दैमा 36 भयो, 36 प्लस 7 भने कति भयो? 43 भयो टोटल चाहिँ। अब 43 त तपाईको टोटल दिएको हो। अब हामीलाई एउटा चाहिँ कालो आउने भन्छ, बुझ्नु भएको छ नि। दुई चोटीमा निकाल्दा फेरिमा, बुझ्नु भएको छ नि, दुईटा सक्स निकाल्दा फेरिमा एकचोटीमा के आउनु पर्यो तपाईको? कालो आउनु पर्यो। यसरी निकाल्दा फेरिमा भनेपछि टोटल कतिवटा हो भन्दाखेरिमा टोटल त 43 वटा हो। 43 मा कालो कतिवटा छ? 7 वटा छ। कालो त ब्ल्याक त 7 वटा छ 43 मा, एकचोटी निकालियो, बुझ्नु भएको छ नि। अब अर्को चोटी निकाल्दा जस्तो तपाईलाई हेर्नुस् त, रेड बल 5 वटा छ, ब्ल्याक बल 6 वटा छ, अनि तपाईलाई व्हाइट बल ल तपाईलाई 4 वटा छ भने तपाईलाई कालो नै बल आउने भन्यो भने त, बुझ्नु भएको छ नि। यहाँ भएको जतिमा हेर्नुस् त,
5 6 10 15 हो, 15 टोटल बल हो भन्नु भएको छ नि। 15 चोटिसम्म आउँदाखेरिमा तपाईँलाई कालैको जोडी भनेको छैन, उसले कालो एउटा निकाल्ने भनेको छ। तपाईँले 24 चोटिसम्म निकाल्दाखेरिमा तपाईँलाई सेतो आयो भने, 12 चोटिसम्म निकाल्दाखेरिमा तपाईँलाई खैरो आयो भने भन्नु भएको छ नि, 36 चोटिसम्म त नआउन सक्छ। 37 चोटि निकाल्दा चाहिँ के आउँछ तपाईँको? कालै आउनु पर्यो। अब 38 चोटि निकाल्दा कालेको के आउनु पर्यो? जोडी आउनु पर्यो। भनेपछि हामीलाई कम्तीमा पनि 37 पटक निकाल्दाखेरिमा चाहिँ यो 36 चोटिसम्म नआउन सक्छ साथीहरू, बुझ्नु भएको छ नि। 36 चोटिसम्म नआउन सक्छ, तर 37 चोटिमा कालो आयो भने 37 चोटिमा त कालोकै जोडी आउने, 38औं चोटिमा त। त्यसैले आन्सर के रहेछ त अब हाम्रो? सामान्य कुरा हेर्नुहोस्, तपाईँले भने नि तपाईँलाई 24 चोटि प्लस 12 चोटि 36 पटकसम्म नआउन सक्छ, मैले भने बुझ्नु भयो है। अब 37 चोटि निकाल्दा त कालै आउने हो नि त, 38 चोटि निकाल्दा त कालैको जोडी आउने हो, भनेपछि आन्सर 38 रहेछ। अब बुझ्नु भएन भने अझै त्यहाँ बुझिन भन्ने हुन्छ साथीले, यहाँ हेर्नुहोस्, मैले तपाईँलाई यहाँ बुझाएँ। यहाँ हेर्नुहोस्, यहाँ 1 2 3 4 5 वटा रेड बल छ ल, सपोज मानौँ रेड बल 5 वटा, ब्ल्याक बल सपोज मानौँ 4 वटा रहेछ ल। अब तपाईँलाई ग्रीन बल सपोज तपाईँलाई ग्रीन बल ल 3टा रहेछ भने तपाईँलाई ग्रीनै आउने भनेको यो 4 चोटि यो 5 चोटिसम्म निकाल्दा नि तपाईँको रेडै आउन सक्छ। अब तपाईँलाई अर्को 4 चोटिसम्म निकाल्दा 9 पटकसम्म पनि तपाईँको ग्रीन बल नआउन सक्छ, बुझ्नुभयो नि। तर 10औं पटकमा त ग्रीनै बल आउने हो नि त, बुझ्नुभयो नि। अब 10 पटकमा ग्रीन बल आसी ग्रीन बलकै जोडी आउने भनेपछि त 11 पटक हुनु पर्यो। भनेपछि 24 प्लस तपाईँलाई 12 36 पटकसम्म नआउन सक्छ क्या। 37 पटकमा त कालै आउने हो, 38 पटकमा कालैकै जोडी आउने हो, क्वेसनले त्यति भने हो ल। ओके, अब 37 नम्बर क्वेसन, क्वेसन नम्बर 37 ध्यान दिनु होला। क्वेसन नम्बर 37 को आन्सर भन्नुस् त के होला? 37 नम्बर 21 वटा सामानको क्रय मूल्य बराबर 8 वटा सामानको विक्रय मूल्य समान छ भने कति प्रतिशत नाफा वा नोक्सान होला? हेर्नुहोस् त, 21 वटा सामानको के छ? क्रम हो, सिपी बराबर कतिवटाको? 18 वटाको के छ? एसपी छ। हेर्नुहोस् त, 21 वटा सामानको क्रय मूल्य बराबर 18 वटा सामानको विक्रय मूल्य भए नाफा वा नोक्सान कति होला? सपोज मानौँ तपाईले 21 वटा तपाईको सामानलाई 100 रुपैयाँ किन्नु भयो भने 18 वटा सामानबाटै 100 रुपैयाँ कमाउनु भयो भनेपछि त तपाईलाई 3टा नाफा छ। अब नाफा भनेको 3टा बाँकी रह्यो। यदि तपाईलाई नाफा, हेर्नुहोस् त, घाटा के भयो भनेर हामीले कसरी थाहा पाउने भने तपाईले 21 वटा पेनलाई 100 रुपैयाँ किन्नु भयो भने 18 वटा पेनलाई 100 रुपैयाँ बुझ्नु भन्दा तपाईले त्यसै नाफा भयो नि 3टा पेन। भनेपछि नाफा भएपछि थोरैलाई तल राख्ने इन्टु 100% गर्ने, थोरैलाई तल राख्ने इन्टु 100% गर्ने। अब काटौँ, 6 भयो, 6 ले हेर्नुहोस् त, 6 एकान 6 बाँकी रह्यो कति रह्यो? 4 रह्यो। 6 छक्का 36। अब तपाईलाई 4 बाई कति छ भनेको 2/3, 16 4 बाई कसरी 2 बाई कति 3%। 16 2/3 भनेको कहाँ छ? 16 2/3 भनेको केमा छ? सी मा छ है। आन्सर केमा छ? सी मा छ ल। यदि तपाईलाई घाटा भइदिएको भए, यस्तो भइदिएको भए 18 वटा सामानको क्रय मूल्य बराबर 21 वटा सामानको विक्रय मूल्य भइदिएको भए तपाईलाई 3टा घाटा हुन्थ्यो। घाटा भएपछि धेरैलाई तल राखिन्थ्यो, इन्टु 100% गरिन्छ साथीहरु। नाफा भए तपाईको थोरैलाई तल आर्टिकलमा, घाटा भए तपाईको धेरैलाई तल। अहिले हामीलाई के भयो हेर्नुस् त, 5 वटा कतिवटा किन्दा? 21 वटा किन्दा बेचेको मूल्य कतिवटा छ? 1800 बराबर भए। अब हेर्नुस् त, 3टा नाफा भएपछि थोरैलाई तल इन्टु 100%। अब काट्नुस्, आन्सर सी आउँछ है त। ओके, 10 वर्ष अघि पी को उमेर क्यू को उमेरको आधा थियो। यदि तिनीहरूको वर्तमान उमेरको अनुपात 3:4 भए तिनीहरूको अहिलेको हालको उमेरको योगफल कति हुन्छ? ल भन्नुस् त साथीहरु, कति हुन्छ? क्वेशन नम्बर 38 को कति हुन्छ? ल भन्नुस्, ल भन्नुस् त। पी को उमेर क्यू को उमेरको आधा छ अरे, भन्नु भएको छ नि। पी को 10 वर्ष अघि पी को उमेर क्यू को उमेरको आधा छ।
10 वर्ष अघि पी को उमेर चाहिँ क्यू को उमेरको आधा छ, क्यू को उमेरको आधा छ भनेपछि यो भने हो। हेर्नुहोस् त अब के छ तिनीहरूको हालको वर्तमान उमेरको के छ 3:4 छ भनेको यो दुईटाको सम हुनु पर्यो। यो दुईटाको सम अप्सनसँग डाइरेक्ट ट्याली गर्दै हुन्छ। 45 छ, अब 40 छ, 35 छ, अरु कति छ हेर्नुहोस् त 30 छ भनेपछि 3 र 4 को सम कति 7 ले भाग गर्नु पर्यो। यसलाई जाने यसलाई जाने यसलाई जाने यो रहेछ आन्सर हो कि हैन। ट्याली गरौँ है। 35 रहेछ भने 35 लाई 7 ले भाग गर्नु भयो भने 5 चोटी गयो, 5 तिया 15 भयो, एउटा 15 हुँदा अर्को 20 रहेछ। 10 वर्ष अघि यो पी को उमेर भयो, क्यू को उमेर यहाँ हेर्नुस् है 10 वर्ष अघि यसलाई तपाई घटाउँदा कति आयो 5 आयो, यसलाई 10 घटाउँदा कति आयो 10 आयो। पी को उमेर क्यू को उमेरको आधा थियो, पी को उमेर क्यू को उमेरको आधा भएन त यी भयो नि। त्यसैले आन्सर कति रहेछ 35 रहेछ। 39 को ल 39 को के गरेको होला ल भन्नुस् त। 39 को आन्सर के होला क्वेशन नम्बर 49। 39 को के होला ल भन्नुस् त। हामीलाई के गरेको छ ल 37 को बुझिन सर भन्नुभएको छ। अब यो साथीले अब कसरी बुझ्नु भएन हेर्नुस् 21 वटा सामानको प्रमुख। अब यति बेला बुझिन न भन्नु अहिले सोधे होला भन्नु न। सामानको प्रमुख किनेको मूल्य प्रमुल र 19 वटा सरी 18 वटा 18 वटा सामानको बिक्री मूल्य समान छ रे, बिमु समान छ। पढ्नु पर्यो के साथीहरु, क्लासै लिनु भएको छैन होला अनि कहाँ बुझ्नुहुन्छ। क्लास पनि लिनु पर्यो टाइममै अनि बुझ्नु पर्यो। यो त मैले पढाउँदा त तपाईको आर्टिकल यो मजाले टाइप लेखाइ मजाले पढाएको छु। यहाँ हेर्नुस् है यो तपाईलाई के हो भनी 21 वटालाई सपोज मानौँ ल पेनलाई तपाईले 50 रुपैयाँ किन्नु भयो भने 18 वटा पेनलाई तपाईले 50 रुपैयाँ बेच्नु भयो भने तपाईको आफ्नो लगानी गरेको त पाइहाल्नु भयो। तपाईसँग 3टा पेन नाफा भयो। नाफा भयो भने थोरैलाई तल राख्ने इन्टु 100 गर्ने यति हो। अब बुझ्ने नि यसरी हो 10 वटा तपाईलाई पेनको क्रय मूल्य बराबर किनेको मूल्य बराबर 12 वटा पेनको बिक्री मूल्य छ भने घाटा हुन्छ। हेर्नुस् 10 वटालाई 100 रुपैयाँ किन्नु भएको थियो भने 12 वटालाई 100 रुपैयाँ बेच्नु भने घाटा हुन्छ। घाटा हुँदा धेरैलाई तल। अब तपाईलाई 12 वटा पेनको मूल्य बराबर 8 वटा पेनको बिक्री मूल्य भयो भने चाहिँ तपाईलाई दुईटा नाफा हुँदा थोरै तल। यो त बुझ्नु पर्यो। अब हामी धेरै अगाडि बढिसक्यौ, तपाई 37 मा फर्किदै हुनुहुन्छ। अब हेर्नुस् है अब क्वेशन नम्बर हामी 39 मा छौं साथीहरु। ट्याक्क त्यहीँनिर क्रस क्वेशन गर्नु के नबुझे बुझिन भन्नु म हेरिरहेको हुन्छु। ट्याक्क म रिपिट गरिहाल्छु। म 2 चोटी 3 चोटी रिपिट गर्छु एउटा क्वेशनलाई। हेर्नुस् है पहिलोमा यस्तो छ यसलाई यस्तो दियो पहिलो फिगर यो। दोस्रो फिगरमा के गर्यो भने हेर्नुस् है स्क्वायर भित्र के गर्यो ट्रायंगल भित्र के छ पेन्टागन छ। पहिलोमा तपाईलाई हेर्नुस् है यति मात्र थियो त्यो मात्र थियो अनि पहिलो फिगरमा यसरी भन्नु भएको छ नि पहिलो फिगरमा यति मात्र थियो यो थिएन यस्तो थियो पहिलो फिगरमा। दोस्रोमा यो बाहिरको यो भित्र त्यो भन्दा यो एकले बढ्यो। अब अर्कोमा हेर्नुस् है त अर्कोमा के छ भने यो स्क्वायर छ अनि पेन्टागन छ। अब कुन चाहिँ होला भन्नुस् तलको के हुनु पर्यो बाहिर जानु पर्यो। हेर्नुस् यो तलको बाहिर जानु पर्यो भनेपछि बाहिर आउनु पर्यो तल गई यो यस्तो हुनु पर्यो। अब यो चाहिँ भित्र छ यो भित्र हुनु पर्यो यो भित्र हुनु पर्यो। यो भित्र भएपछि अर्को के हुनु पर्यो हेक्सागन हुनु पर्यो। यो हेर्नुस् त यो पेन्टागन भएको छ यो हेक्सा 1 2 3 4 5 6 वटा हुनु पर्यो। यो भने कहाँ छ बी मा छ। बी भनेको 2 मा भनौं न बी भन्दा नि 2 मा भनौं 2 मा छ। 40 को के गरेको होला ल 40 को आन्सर कति होला के गरेको होला ल भन्नुस् त। 40 को क्वेशन नम्बर 40 क्वेशन नम्बर 40 को के गरेको होला साथीहरु आन्सर कुन होला 40 को क्वेशन नम्बर 40 को आन्सर के गरेको होला हेर्नुस् त।
ल क्वेसन नम्बर 40 मा हेर्नुस् त यस्तो छ कति छ भने 30 छ 30 छ अनि 48 छ अनि 24 छ अब हेर्नुस् अर्को छ कति छ भने 12 88 23 छ 12 88 कति छ 23 छ अब अर्कोमा छ 92 48 वाट छ 92 48 अनि वाट छ अब अप्सन कति छ 60 60 86 के गरेको छ ल भन्नुस् त 75 अब कति छ 46 छ के गरेको होला के गरेको छ होला यहाँ कसैको आइडिया कसैलाई आएन एकजनाको कमेन्ट आएन त ल कसैको आइडिया ल नो आइडिया नो आइडिया रे नो आइडिया अरु शिक्षा क्षेत्री 60 हाउ ल कसैको आइडिया आएन त सबै जोड्नुस् त सबैको जोड्नुस् डिवाइड गर्नुस् सबै जोड्नुस् डिवाइड गर्नुस् सबै जोड्नुस् डिवाइड गर्नुस् सबै जोड्ने सबैको जोड्नुस् डिवाइड गर्नुस् सबै जोड्नुस् डिवाइड गर्नुस् भन्नु भएको छ नि डिफरेन्समा निकाले पनि हुन्छ यो दुईटाको डिफरेन्स यो दुईटाको डिफरेन्स यो तीनटाको डिफरेन्स यो डिफरेन्स यो डिफरेन्स यो डिफरेन्स गरेर हुन्छ यो डिफरेन्स यो डिफरेन्स यो डिफरेन्स गरे पनि हुन्छ है तपाईले सबै डिफरेन्स जोडेर अथवा सबै जोडेर तपाईले है यो सबै जोडेर तपाईलाई डिवाइड गरे पनि हुन्छ त्यो नगरिकन यसको डिफरेन्स यसको डिफरेन्स यसको डिफरेन्स डिवाइड गर्ने यसको डिफरेन्स यसको डिफरेन्स यसको डिफरेन्स निकाल्ने जोड्ने 60 आउँछ सबै जोडे पनि हुन्छ सबै जोडे पनि हुन्छ भन्नु भएको छ नि सबैको सम जोड्ने भन्नु भएको छ नि यहाँ 60 राख्नुस् सबैको सम अनि सबैलाई डिवाइड हुन्छ 8 ले है 8 ले डिवाइड हुन्छ है सबैलाई ल सबैको सम बराबर तपाईको के हुन्छ त्यहाँ 60 राख्नुस् अनि डिवाइड गर्नुस् बराबर एउटै संख्याले भाग जान्छ सबैलाई कसैलाई डाउट छ मेरो मिलो भन्दै हुनुहुन्छ इच्छा छेत्री गुड ल अर्कोमा जाउँ अर्को 40 वटा टिम सहभागी भएको नकआउट खेलमा विजेता कुन हो भनी थाहा पाउन कम्तीमा कतिवटा खेल खेल्नु पर्छ 40 वटा -1 गर्ने -1 गर्ने त्यति अरु केही गर्नु पर्दैन त्यति हो गर्ने अब -1 गर्दा यदि तपाईलाई यहाँ फर्स्ट सेकेन्ड थर्ड भन्यो भने फर्स्ट सेकेन्ड र थर्ड छान्नु पर्दा भन्यो भने चाहिँ हेर्नुस् है साथी हो फर्स्ट सेकेन्ड र थर्ड छान्नु पर्दा भन्यो भने चाहिँ हामीलाई क्वेशनले जतिवटा टिमले भाग लिएको छ उति हुन्छ नि आन्सर फेरि जतिवटा टिमले भाग लिएको छ आन्सर के हुन्छ त्यति नै हुन्छ नि फेरि ल ओके अर्कोमा हेरौं अर्कोमा शताब्दीको अन्तिममा कुन बार हुन सक्दैन शताब्दीको अन्तिममा मंगलबार सोमबार बिहीबार हुन नसक्ने बार भनेको कुन हो मंगलबार विषमबार नहुने हो त्यो मध्येमा कुन चाहिँ छ त्यहाँ मंगलबार छ सोमबार पनि हुन सक्छ बुधबार पनि हुन सक्छ शुक्रबार पनि हुन सक्छ है अर्कोमा हेर्नुहोस् अर्कोमा यो विषमबार मध्ये हुन नसक्ने हो त्यहाँ कुन चाहिँ छ विषम मध्ये मंगल छ अर्को हेर्नुहोस् कमल उत्तर फर्किएको थियो कसरी भन्नुभएको छ यो कसरी चाहिँ अब यसमा कसरी भन्न त धेरै टाइम लाग्छ शताब्दीको अन्तिममा हुने बारहरू 4 वटा सन्डे अब हेर्नुस् है साथी यहाँ सन्डे दोस्रोमा मन्डे अब अनि वेडनेसडे अनि तपाईलाई के त फ्राइडे यो चाहिँ तपाईलाई हुने बारहरू यो भन्दा बाहेक नहुने अब यो कसरी भन्नलाई चाहिँ तपाईको क्लास लिनु पर्यो कि अहिले हामीले यत्रो नोटमा छ सर आइको बुक हो त्यही पढ्ने गुड बसेर त्यहाँ नेममा पाउनु भएको ह्यान्डआउटमा मैले सबै लेखेर राखिदिएको छु कसरी भनेर पढ्नु होला
बुझाउनु न सर भन्नुहुन्छ यो बुझाउन लाग्यो भने तपाईले तपाईलाई यही 1 घण्टा लाग्छ यो है। अब हामी जाउँ अगाडि जाउँ। अब हामी तपाई कतिमा गयो हेर्नुस् त 43 मा है। क्वेशन नम्बर 43। 43 मा हेर्नुस् त के भनेको छ, कमल उत्तरतर्फ फर्केको थियो, उ त्यहाँबाट बायाँ तर्फ 15 मिटर जान्छ। उत्तरतर्फ फर्केको मान्छे फर्किया मात्र हो, बायाँ 15 मिटर जान्छ। उत्तर त गएकै छैन। हेर्नुस् त कमल उत्तर फर्केको थियो, उ त्यहाँबाट बायाँतर्फ 15 मिटर हिँडेर त्यसपछि दायाँ 15 मिटर जान्छ। दायाँ 15 मिटर जान्छ साथीहरु। यता त फर्केको मात्र हो, गएको छैन। अब त्यो पछाडी दायाँ फर्केर 15 मिटर हिँडेपछि बायाँ फर्केर 15 मिटर हिँड्छ फेरि। अब बायाँ फर्केर फेरि 15 हिँड्छ। पुनः दायाँ फर्केर 65 मिटर हिँड्छ। पुनः दायाँ फर्केर 65 मिटर हिँड्छ। अहिले ऊ सुरुको बिन्दु स्थानबाट कुन दिशामा होला? हेर्नुस् सुरु त यहाँ गरे आउले, यहाँ र यो मास्तिर नर्थ, यतापट्टि इस्ट, यतापट्टि साउथ, यतापट्टि वेस्ट। यो भित्र पर्यो। यो भित्र भने के हो? नर्थ र वेस्ट को भित्र। आन्सर के? आन्सर के भयो? नर्थ वेस्ट भयो। नर्थ वेस्ट भने कहाँ छ? नर्थ वेस्ट है त। डी मा इस्ट भएको छ, नर्थ वेस्ट हैन है त। डी मा नर्थ इस्ट है, नर्थ वेस्ट है त, इस्ट हैन। आन्सर डी। आन्सर डी नर्थ वेस्ट है। ए मा साउथ वेस्ट छ। क्वेशनले हामीलाई सोधेको त अहिले ऊ हिँड्न सुरु गरेको स्थानबाट, हेर्नुस् त अहिले ऊ हिँड्न सुरु गरेको स्थानबाट कुन दिशामा रहेको छ भनेको छ है। ल हेर्नुस् त कमल उत्तरतर्फ फर्केको थियो। उत्तरतर्फ फर्केको मात्रै हो, बुझ्नु भएको छ नि? कसैले बुझ्नु भएन यहाँ ध्यान दिएर हेर्नु होला। उत्तरतर्फ फर्केको मात्रै, बुझ्नु भयो नि? उत्तर फर्क्या मात्रै हो, अन्त कहीँ पनि गएको छैन। ऊ त्यहाँबाट बायाँ उत्तर फर्केको मान्छे बायाँ 15 जान्छ। बायाँ 15 गइसकेपछि त्यसपछि दायाँ फर्किएर, दायाँ भने मास्तिर हेर्नुस्, उता गइरहेको मान्छे दायाँ भने 15 जान्छ। त्यो पछाडि के गर्छ हेर्नुस् त, दायाँ फर्किएर ऊ 15 हिँडेपछि बायाँ तर्फ 15 जान्छ। बायाँ भने यता 15 जान्छ। अनि हिँडेपछि पुनः दायाँ फर्किएर 65 जान्छ। पुनः दायाँ फर्केर 65 जान्छ। भनेपछि अब तपाईलाई हेर्नुस् है त यहाँ योबाट सुरु गरे आउँ, मास्तिर नर्थ हो, यतापट्टि वेस्ट हो। कहाँ आउनु पर्छ? नर्थ वेस्ट। ल ओके साथीहरु नेक्स्टमा जाउँ है। नेक्स्टमा जाउँ। ए इन्टु बी भन्नाले ए बी को छोरा हो। ए इन्टु ए प्लस बी भन्नाले ए इन्टु बी भन्नाले ए बी को भाइ हो। ए बराबर बी भन्नाले ए बी को बहिनी हो। ए माइनस बी भन्नाले ए बी को श्रीमती हो। ए डिवाइडेड बी भन्नाले ए बी को आमा हो। अब पी इन्टु आर डिवाइडेड क्यू बाट के नाता पर्छ भन्छ है। अब हेर्नुस् त ध्यान दिनुहोस्। अब क्वेशनले के भन्दैछ भनी हामीलाई यहाँ ध्यान दिनुहोस् है। हामीलाई सोधेको पी इन्टु आर डिवाइडेड के छ त क्यू, क्यू बाट के नाता पर्छ। ल अब हेर्नुस् है साथी हो। अब हामीले के भन्यौं भने त्यो भएपछि अब तपाईलाई हेर्नुस्। अब हामीलाई यो इन्टु भनेको ठाउँमा माथि के छ पढ्नुस् त्यहाँ। इन्टु भनेको ए इन्टु बी भन्नाले ए बी को भाइ हो। यहाँ भाइ राख्नु पर्यो, भाइ। अब डिवाइडेड भन्ने ठाउँ के राख्नु पर्यो हेर्नुस् त, आमा राख्नु पर्यो। ल आमा, हेर यो लास्टको व्यक्ति तपाई। आमाको भाइलाई के भन्नुहुन्छ? मामा। तपाईको मामा भयो, पी मामा भयो। पी मामा कसको? कसको? क्यू को। भन्नु भएको छ नि क्यू को। अब अप्सनमा जाऊ। हेर्नुस् है त, पी आर को दाइ हो, गलत। पी क्यू को बुवा हो, गलत। पी क्यू को मामा हो, राइट। आन्सर सी, पी क्यू को मामा हो। आन्सर सी है त। ओके अब नेक्स्ट क्वेशन, क्वेशन नम्बर नेक्स्ट साथीहरु। अब हेर्नुस्, एउटा ब्यागमा रु 600 छ। रुपियाँ मोर र सुकीको अनुपात 3:4:12 छ है। अब ध्यान दिनुहोस् है। रामकुमारले बुझिन भन्दै हुनुहुन्छ। अब यो यहाँ हेर्नुस् है। अब यो पी बराबर आर डिवाइडेड क्यू छ। यो डिवाइड यसले आमा भन्छ, बराबरले भाइ भन्छ। यो व्यक्ति तपाई हो भनेपछि यो तपाई। आमाको भाइलाई के भन्ने? मामा भन्ने। मामा को भयो? पी। कसको? क्यू को। क्यू को मामा पी। आन्सर सी। यो पढेको साथीहरु त म रामकुमार भन्ने साथी त पढे जस्तो लाग्छ त मैले है। अनलाइनमै पढा जस्तो लाग्छ तपाईलाई। म आफैले यो ब्लड रिलेसन त पढाएको थिएँ त मैले त्यहाँ मजाले।
अब हेर्नुहोस् एउटा ब्याग रु 600 रुपियाँ छ, एउटा ब्यागमा मोहर सुकी र रुपियाँको अनुपात चाहिँ कति छ 3:4:12 छ। रुपियाँ मोहर र सुकीको अनुपात भने सुकीको संख्या पत्ता लगाउनुहोस् भन्छ। अब यसो गर्ने एउटा ब्यागमा 600 छ। अब हेर्नुहोस् त मोहर सुकी र रुपियाँको अनुपात 3, मोहरको यो र सुकीको यो। मोहर भनेको 50 पैसा साथीहरु, सुकी भने 25 पैसा। यसलाई 3x + 2x + 12x गर्ने। यसलाई 4 ले भाग गर्यो भने रुपियाँ जान्छ, यसलाई 2 ले भाग गर्यो भने रुपियाँ जान्छ। यो मोहर भनेको 50 पैसा हो, यसलाई 2 × 50 गर्यो भने 1 रुपियाँ हुन्छ। बुझ्नु भएको छ नि? त्यसैले यसलाई रुपियाँमा लानु पर्यो भने तपाईसँग 4 वटा मोहर छ भने यसलाई 2 ले भाग गरेर 2 रुपियाँ हुन्छ के रुपियाँ लाने। तपाईसँग 4 सुकी छ भने 4 ले भाग गर्यो भने 1 रुपियाँ हुन्छ। त्यसैले 4 ले भाग गर्ने। अब हल गर्नुस् त। अब यसलाई हल गरिदिनुस् अथवा अप्सनबाट ट्याली गरिदिनुस्। अप्सन कति छ हेर्नुस् त 325 छ। 325 लाई 12 ले भाग जान्छ, जाँदैन किनभने यो 12 भाग हो। अर्को छ 450, 450 लाई 12 ले भाग जान्छ, जाँदैन। हेर्नुस् त 5 ले 3 ले काट्छ 5 चोटी, 3 ले काट्छ कति चोटी काट्छ 3 ले 15 भयो। 50 लाई जाँदैन। भन्नुभयो नि यो भाग जाँदैन, त्यसैले यो मिल्दैन किनभने यसलाई भाग जाँदैन। अर्को हेर्नुस् 900 छ। 900 लाई 12 ले भाग जान्छ, 12 ले भाग जान्छ। हेर्नुस् 12 यो 3 ले काट्नु भयो भने 300 भयो, 3 ले काट्नु भयो भने 4, 4 ले 300 ले जान्छ भाग 75 चोटी जान्छ। त्यसैले आन्सर 900 रहेछ। सिद्धिहाल्यो। अब तपाईले आफू हल गर्नुस् त्यो, नभए हेर्नुस् यहाँ। अब फेरि तपाईले मैले हल गरिदिए भने कसरी भन्नुहुन्छ फेरि 600 यसले यसलाई 2 चोटी, यसले यसलाई 3 चोटी 3x + 2x + 3x 600 यो भनेको जम्मै जोड्नुहोस् 6 3 8x। यसले यसलाई 8 8 ले हेर्नुस् त 8 7 56 5 चोटीको 75 गयो। अब 12 × 75 गर्ने 900। सुकीको संख्या सोध्याओ, x को भ्यालु 12 आयो, त्यसले 75 आयो। अब 12 × के गर्ने 75 गर्ने। अब त्यो भन्दा तल्लो हेर्नुस् यहाँ तल दिएको विकल्प मध्ये नमिल्दो छान्नुहोस् भनेको छ। हेर्नुस् त बायोलोजी दिएको छ, केमिस्ट्री दिएको छ, टेक्नोलोजी दिएको छ, जुलोजी दिएको छ। आन्सर के टेक्नोलोजी भइहाल्यो। बायोलोजी केमिस्ट्री जुलोजी भनेको थाहा चाहिँ छ तपाईलाई हैन त, टेक्नोलोजी। गुड। अर्को अर्थपूर्ण ढंगले क्रम मिलाउनुहोस्। हिरासत, गुहार, चोरी, डायल 100 मा अनि प्रहरी आगमन। पहिला के हुन्छ चोरी हुन्छ, 3 नम्बर अगाडि हुनु पर्यो। 3 नम्बर अगाडि भएको कहाँ छ डी मा छ। चोरी हुन्छ, चोरी भएपछि के गर्ने 100 मा डायल गर्ने। पहिला चोरी हुन्छ, चोरी भएपछि 100 मा डायल गर्ने। डायल गरेपछि के आउँछ प्रहरी आगमन हुन्छ, आगमन हुन्छ। प्रहरीको के हुन्छ आगमन हुन्छ। अनि प्रहरी आगमन भएपछि के हुन्छ त्यो पछाडि पहिला चोरी हुन्छ अनि तपाईको 100 मा के आइन्छ गुहार माग्नलाई 100 मा फोन गरिन्छ भनेपछि पहिला के आइन्छ चोरी हुन्छ अनि चोरी भएपछि 100 मा डायल गरेर हामीले के आइन्छ गुहार मागिन्छ है साथीहरु। गुहार पनि रहेछ गुहार अनि प्रहरी आउँछ। आन्सर डी। प्रहरी आएपछि के हुन्छ लगेर हिरासतमा लगेर राखिन्छ। अब 48 नम्बरको क्वेशन नम्बर 48 हेर्नु होला ध्यान दिएर। क्वेशन नम्बर 48 साथीहरु, क्वेशन नम्बर 48 मा क्वेशन के छ भने यस्तो छ। ए क्यापिटल ए स्मल ए बी क्यापिटल ए बी स्मल ए बी सी स्मल ए बी सी क्यापिटल ए बी सी डट डट 56 मा के हुन्छ भन्छ। यो डबल सिरिज हो। डबल भनेको यो चाहिँ इवन को सिरिज को फर्मुला लगाउने। सम अफ इवन भनेको फर्मुला के हो n + 1 मात्र हो। अब हेर्नुस् है हामीलाई 56 सोधेको छ। यहाँ 7 राख्यो भने 7 + 1 8 7 8 56 भयो। 7 8 56 भयो। n = 7 राख्यो भने 7 भनेको के हो जी हो। कुन चाहिँ जी हो क्यापिटल जी हो। क्यापिटल जी भनेको कहाँ छ हेर्नुस् त्यहाँ क्यापिटल जी भनेको बी मा छ। अब भनेको कुरा बुझ्नु भएन भने यसरी गर्ने हेर्नुस् यहाँ। तपाईले मैले भनेको कुरा बुझ्नु भएन भने स्मल ए क्यापिटल ए यो दुई चोटी आयो। यहाँ हेर्नुस् यहाँ ध्यान दिएर दुई चोटी आयो। स्मल ए बी क्यापिटल ए बी 4 पटक आयो। स्मल ए बी सी क्यापिटल ए बी सी 6 पटक। स्मल ए बी सी क्यापिटल ए बी सी डी है। यो स्मल यो क्यापिटल डी यो 8 चोटी आयो। स्मल ए बी सी डी ई क्यापिटल ए बी सी डी ई 10 चोटी आयो। स्मल ए बी सी डी ई एफ क्यापिटल ए बी सी डी ई एफ 12 चोटी आयो। अब स्मल ए बी सी डी ई एफ
जी क्यापिटल ए बी सी डी ई एफ जी 14 जन्नुहोस् 6 6 12 12 8 20 30 भयो 42 42 प्लस 14 भनेको 56 56 मा त्यसरी क्यापिटल जी पर्छ अरुलाई यान यान प्लस 1 हो 7 7 इन्टु 8 8 7 56 56 मा यान बराबर कति मान्यो 7 7 भने कुन लेटर जी त्यो पनि इन्डिङ हुन्छ इन्डिङमा क्यापिटल चाहिँ इन्डिङ हुन्छ ओके अब हेर्नुस् त एउटा घडी 12 बजे ठिक समय दिएको थियो त्यसपछि प्रत्येक घण्टामा हेर्नुस् त के छ 16 मिनेट ढिलो हुँदै जान्छ जाँदा जुन घडी 6 घण्टा अघि रोकिएको थियो भने रोकिदा समय दिउँसोको 2 बजेर 56 मिनेट भएको थियो भने अहिले वास्तविक समय कति होला भन्छ अब हेर्नुस् यसलाई अप्सनबाट ट्याली गर्दै पनि हुन्छ इक्वेसन बनाए पनि हुन्छ साथीहरु इक्वेसन कसरी बनाउने यहाँ हेर्नुस् 12 बजे ठिक समय दिएको थियो 1 बजेमा 1 बज्दा फेरिमा घडीमा 16 मिनेट लस भयो भनेपछि 48 हेर्नुस् त तपाईलाई 60 बाट 16 घटाउनु पर्यो भन्नु भएको छ नि अब तपाई घडीमा कति बज्यो 44 मिनेट मात्र गयो भन्नु भएको छ नि भनेको 12:44 भयो 1 बज्दामा अब 2 बज्दामा तपाईलाई हेर्नुस् है अब घडी जम्मा 44 मिनेट मात्र चल्यो अब 12:44 बाट तपाईले हेर्नुस् त 12 बजेर 44 मिनेट बाट तपाईले 44 मिनेट जोड्नु भयो भने भन्नु भएको छ नि अब तपाईले यसमा 44 मिनेट जोड्नु हेर्नुस् यो 44 मिनेट जोड्नु भनेको यो 8 हो यो 8 हो 88 मिनेट भनेको 1 घण्टा कति मिनेट हो 1 घण्टा कति 28 हो नि भन्नु भएको छ नि अब 1 घण्टा 28 भनेको चाहिँ वास्तविक 1 बजेर तपाई कतिको 28 मिनेट मात्र गयो अब तपाईलाई हेर्नुस् है अब तपाई बुझ्नुस् कि यहाँनिर तपाईले के बुझ्न पर्यो भन्दा फेरिमा अर्को हेर्नुस् है 3 बज्दा फेरिमा तपाई फेरि यहाँ 44 मिनेट मात्र चल्ने हो 44 मिनेट मात्र यो 44 मिनेट जोड्नु भयो भने यो 2 भयो यो भनेको हातलाई 1 भयो 6 1 कति भयो 7 72 भनेको 1 घण्टा 12 मिनेट भन्नु भएको छ नि 1 घण्टा 12 मिनेट तपाई यहाँ जोड्नु पर्यो अब 1 घण्टा 12 मिनेट भनेपछि तपाईलाई जस्तो 72 भयो 1 घण्टा 12 मिनेट भनेपछि अब तपाईले यहाँ 1 घण्टा 12 मिनेटमा जानु पर्यो है बुझिन भन्दै हुन्छ मैले बुझाउँदै छु त बुझ्ने ध्यानै दिनु भएको छैन मैले बुझाउँदै छु पहिला बुझ्नु न बुझ्ने कोसिसै गर्नु भएको छैन तपाई अनि के हुन्छ अब हेर्नुस् त अब यहाँबाट 72 मिनेट भनेको 1 घण्टा तपाईको 12 मिनेट भनेको 2 बजेर कति मिनेटको 12 मिनेट गयो अब 2 बजेर तपाईको 12 मिनेट गएपछि वास्तविक घडीमा 4 बज्दा अब फेरि यहाँ तपाई 44 पढ्ने हो हेर्नुस् त 2 बजेर 56 मिनेट गयो भन्नुभयो नि 2 बजेर 56 मिनेट गयो वास्तविक घडी 4 बज्दामा तपाई कतिमा हुनुभयो 2:56 मा हुनुभयो अब घडी कति घण्टा अगाडि रोकिएको 6 घण्टा अगाडि आन्सर कति 10 PM अब यहाँ ध्यान दिनुस् यहाँ अब मैले भनेको कुरा ध्यान दिएर हेर्नुस् यहाँ अब अप्सनबाट ट्याली गर्ने अप्सन कति छ ध्यान दिनुस् है अप्सन छ तपाईको 11 छ 10 छ 10 AM छ 10 PM छ अब घडी चाहिँ हेर्नुस् त एउटा घडी 12 बजे ठिक समय दिएको थियो भनेको दिउँसोको भन्नु पर्दैन क्वेशनले भनिन्छ एउटा घडीले दिउँसोको ठिक 12 बजे ठिक समय दिएको थियो भन्नु पर्छ त्यहाँ दिउँसो चाहिँ आइन्छ है त्यहाँ दिउँसो हुनु पर्छ अब हेर्नुस् है 12 बजे भनेको ठ्याक्कै 12 PM मा घडी दिउँसो भनेपछि 12 PM मा घडी सुरु गर्यो भने तपाईलाई अप्सन 10 PM 11 PM भयो भने 10 बाट पहिला 6 घण्टा घटाउनु भने 4 बजेको हुनु पर्यो 4 × 16 गर्नु भने 16 चौको 64 तपाईले दिएको टाइममा अब यसमा 64 मिनेट जोड्दा फेरिमा तपाईको 4 बजे भने घडी मिल्यो अब 64 हेर्नुस् 2:56 मा 4 मिनेट जोड्नु भने 3 बज्यो 3 मा 60 मिनेट भयो भने कति भयो तपाईको 4 बज्यो यसरी अप्सनमा ट्याली गर्ने अब हेर्नुस् है 11 बजेर ट्याली गर्नु भयो नि 11 र 6 घटाउनु भने 5 12 बजे सही समय दिएको थियो भने 5 बजे त 5 घण्टा भयो इन्टु तपाईलाई 16 भने 16 × 80 भयो अब तपाईले 2:56 मा 80 मिनेट जोड्नु भयो भने 5 बज्छ त बज्दैन त्यसैले 11 PM होइन आन्सर कति रहेछ 10 PM रहेछ हेर्नुस् अब 10 PM बाट तपाईले कति घटाउने 10 PM बाट तपाईले 6 घण्टा घटाउने 4
अब 12 बजेदेखि 4 बजेसम्म भने कति 4 घण्टा इन्टु 16 16 चौको 64 मिनेट। अब 2 बजेर 56 मा 64 मिनेट जोड्यो भने आन्सर कति 4 बज्यो। त्यसरी हेर्नुस् यहाँ इन्डिभिजुअल पनि मैले तपाईलाई देखाइहालेको छु। 1 बज्दामा 12:44 भयो, 2 बज्दामा 1:28 भयो, बुझ्नुभयो नि। अब 3 बज्दामा 2:12 भयो, अब 4 बज्दामा 2:56 भयो, बुझ्नुभयो नि। 2:56 भयो। अब यहाँ 44 मिनेट बन्ने हो जम्मा, यो भने 6 यो भने 5, बुझ्नुभयो नि। यसरी बन्ने हो हेर्नुस् नि। ल अब वास्तविक समय चाहिँ कति रहेछ 10 बजेको रहेछ। अब हेर्नुहोस् 50 नम्बर क्वेशनमा 50 नम्बर क्वेशन त हेर्नुहोस् त ई छ एम छ अनि के छ आई छ। अब हेर्नुहोस् यहाँ ओ छ क्यू छ। अब हेर्नुहोस् यहाँ पी छ। अब हेर्नुहोस् है उतापट्टि यल छ डी छ एच छ। अब हेर्नुहोस् यहाँ जे छ टी छ वाई छ। यो 13 यो 5 यो 9 यो दुईटाको फरक पनि 4 यो दुईटाको फरक पनि 4 यो 15 यो 16 यो 17 यो दुईटा फरक नि 1 यो दुईटा फरक नि 1 यो 8 यो 12 यो 16 हेर्नुस् त यो चाहिँ तपाईलाई के दिएको छ याल यसरी दिइरहे है यो 4 यो दुईटाको फरक नि 4 यो दुईटाको फरक नि 4। अब यहाँनिर हेर्नुस् त तपाईलाई यहाँ के दिएको छ यसले दिएको छ तपाईलाई 10 दिएको छ 20 दिएको छ। 10 र 20 भएपछि अब अप्सन के छ त ओ छ पी छ क्यू छ आर छ। ओ पी क्यू आर। अब ओ राख्नु भयो भने यता नि 15 ओ भने त 15 हो नि त। यता नि 5 यता नि 5 आन्सर के रहेछ ओ रहेछ। सिद्धिहाल्यो। ओके साथीहरु है पक्कै तपाईहरुलाई केही न केही फाइदा भयो होला है। हामीले अहिले 10:24 भइसक्यो है त साथीहरु है। गुहारको अर्थ के हुन्छ गुहारको अर्थ के हो नि लौ न नि मेरो घर लुट्यो आओ न भन्नु केही हुँदैन है। गुहारको अर्थ तपाईलाई के भन्नु लौ न नि आओ न मेरो घर लुट्यो भनी तपाईलाई सहयोग माग्नु। हस् त साथीहरु नमस्ते है। तपाई अब राम्रोसँग तयारी गर्नु होला एक्जाम नजिकै छ है। राम्रोसँग तयारी गर्नु होला। फेरि हामी नजाने कुराहरु फेरि हामी पनि गर्दै अगाडि बढाउला है। सर 4 बजेसम्म पनि निकाल्ने पनि नै हो भन्नुभएको छ। डाइरेक्ट अप्सनबाट ट्याली गर्ने नि सिकाए त। ओके गुड नाइट सबैजना साथीहरुलाई। माधव सर गुड नाइट। गुड नाइट हजुर धन्यवाद धेरै धेरै थ्यांक यू हजुर। थ्यांक यू सो मच। हस् हस् गुड नाइट सरलाई पनि। थ्यांक यू सर थ्यांक यू सो मच। अब खाना खानु होला माधव सर सुत्नु होला। हस् सर थ्यांक यू सर। र सबै साथीलाई धन्यवाद र सबै साथीलाई जानकारी गरौँ हामी भोलि शनिबारको साप्ताहिक नमुना परीक्षा भोलि त परीक्षा र फिडब्याक क्लासको सेसन भोलि रहनेछ र त्यो साथसाथै आइतबारदेखि हामीले एउटा यो तपाईहरुलाई बिहान आइतबार बिहान 11 बजेदेखि 1 बजेसम्म इंग्लिश र 1 बजेदेखि आइक्यू क्लास हुने गरी हामीले आइतबारदेखि फेरि यो स्पेशल क्वेशन आन्सर डिस्कसन क्लास इंग्लिश एन्ड आइक्यू को क्वेशन आन्सर डिस्कसन क्लास सुरु गर्दैछौँ आइतबारबाट। र सो इच्छुक सहभागीहरूले क्लास जोइन गर्न सक्नुहुनेछ। सिडिएफ 5 जना विद्यार्थीको लागि जम्मा 500 मात्र राखिएको छ 500 मात्र राखिएको छ। इंग्लिशको लागि 500 र आइक्यूको लागि 500 करिब 400-500 क्वेशनहरु सल्भ गराउने र तपाईहरुलाई ती टपिक्स मुख्य टपिक्सहरुबाट इम्पोर्टेन्ट टपिक्सहरुमा तिनै प्रश्नहरुमाथि छलफल गर्ने गरी तपाईहरु सिडिएफ 5 जना विद्यार्थीहरुको लागि क्लासको खाली तपाईहरुलाई जिम्मेवारी बढोस् भन्नको लागि र पढ्नुपर्छ र भनेर का लागि मात्रै आज फी 500 पेमेन्ट गर्ने गरी हामीले क्लास सञ्चालन गरेका छौँ। भनेको तपाईहरुको क्लासका लागि त्यो आइक्यूको र इंग्लिशको रिभिजन सेसन। रिभिजन भनेको नि क्वेशन आन्सर डिस्कसन करिब 500 क्वेशन्स टप टु बटमको क्वेशन्सहरु बेसिक देखि हाई लेभलसम्म क्वेशनहरु छलफल गर्ने गरी 500 क्वेशन आइक्यू 500 क्वेशन यो के रे इंग्लिशमा सल्भ गर्ने गरी गरेका छौँ र सिडिएफ 5 जना विद्यार्थीको लागि त्यो फी त्यसरी निकै कम राखेर क्लास गरिएको छ। आइतबारबाट जोइन गर्न सक्नुहुनेछ आइतबार बिहान 11 बजेबाट। थ्यांक यू सो मच धन्यवाद सबैजनालाई र भोलिको साप्ताहिक नमुना परीक्षामा यहाँको सहभागिता हुनेछ भन्ने अपेक्षा गरेको छु। शुभरात्रि एभ्रीवान सी यू टुमोरो। थ्यांक यू अल अफ यू गुड नाइट। बाँकी अर्को सेट 9 लिएर आउँछु आइतबार राति 8 बजे। थ्यांक यू अल।